हेलो एन्ड वेलकम थिङ्स टु नो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी कुरा गर्न गइरहेको छौँ पोखराको टप 10 चिपेस्ट तर बेस्ट होटल्सहरूको बारेमा। फ्यामिली ग्रुपमा घुम्न आउनुहुनेहरूको लागि कुन होटल ठिक हुन्छ, कपल्सहरूको लागि कुन होटल बेस्ट हुन्छ जस्तो विषयमा पनि आज हामी कुरा गर्नेछौँ। विशेष गरी यदि तपाईँ कामको सिलसिलामा घुम्न, रमाइलो गर्न अथवा अन्य कुनै कारणले पोखरा आइराख्नु भएको छ अनि एकदम एफोर्डेबल सस्तो र राम्रो होटल खोजिराख्नु भएको छ भने दिस होटल्स क्यान बी द बेस्ट फर यु। कपल्सहरूको लागि बेस्ट होटल चाहिँ मैले लास्टमा राखेको छु, सो भिडियो लास्टसम्म हेरिदिनु होला। हुन त पोखरामा थुप्रै यस्ता होटल्सहरू छन् जुन हजुरहरूलाई एकदम एफोर्डेबल लाग्न सक्छ, तर यो लिस्टमा भएको होटल्सहरू मेरो आफ्नै एक्सपिरियन्स भएको हुनाले अनि कस्टमर फिडब्याक र सर्भिस पनि राम्रो भएको हुनाले यो लिस्टमा राखेको छु। तपाईँ बुकिङ साइटबाट पनि यो होटेलहरू बुक गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट यो होटेलमा कल गरेर नि यो होटेल बुक गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। साथै भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गरिदिनु होला अनि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। कपल्सहरूको लागि टप 10 बेस्ट होटेल्स इन पोखरा म छिटै लिएर आउनेछु। सो भिडियो सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ आरएनआर गेस्ट हाउस। यो होटल चाहिँ टुरिस्टहरू फ्यामिली ग्रुपमा आउनुहुनेहरूको लागि एकदम ठिक रहेको छ। यो होटल चाहिँ 12 स्ट्रिट लेक साइडमा पर्दछ। यो होटलको रुमहरूको प्राइस चाहिँ 1000 स्टार्ट हुन्छ। दोस्रो नम्बरमा रहेको छ होटल प्लाजा नेपाल। यो होटलको रुमहरूको प्राइस चाहिँ 500 लिएर 1000 पर्न सक्छ। यो होटल चाहिँ सोलो ट्राभलर टुरिस्ट ग्रुपहरूको लागि एकदम बेस्ट रहेको छ। यो होटलको लोकेसन चाहिँ गौरीघाट लेक साइडमा रहेको छ। थर्ड नम्बरमा रहेको छ होटल डेस्टिनेसन इन। यो होटलको रुमहरूको प्राइस चाहिँ 1000 लिएर 1500 पर्न सक्छ। यो होटल चाहिँ टुरिस्ट सोलो ट्राभलर फ्यामिली एन्ड ग्रुप्सहरूको लागि एकदम बेस्ट रहेको छ। यो होटलको लोकेसन चाहिँ बङ्गलादेश लेक साइडमा रहेको छ। फोर्थ नम्बरमा रहेको छ होटल ग्रेट पोखरा। यो होटलको रुमहरूको प्राइस चाहिँ 700 लिएर 1500 पर्न सक्छ। यो होटल चाहिँ कपल्सहरूको लागि टुरिस्ट फ्यामिली एन्ड ग्रुप्सहरूको लागि एकदम ठिक छ। यो होटलको लोकेसन चाहिँ 12/5 लेक साइडमा रहेको छ। फिफ्थ नम्बरमा रहेको छ यति गेस्ट हाउस। यो होटल चाहिँ कपल्सहरूको लागि फ्यामिली टुरिस्ट अनि सोलो ट्राभलरहरूको लागि एकदम ठिक छ। यो होटलको रुमहरूको प्राइस चाहिँ 1000 लिएर 1500 पर्न सक्छ। यो होटलको लोकेसन चाहिँ पोखरा सेन्टर पोइन्ट लेक साइडमा रहेको छ। सिक्स नम्बरमा रहेको छ होटल स्नोल्यान्ड। यो होटलको रुमहरूको प्राइस चाहिँ 1500 सुरु हुन्छ। यो होटल चाहिँ टुरिस्ट फ्यामिली एन्ड ग्रुप्स अनि कपल्सहरूको लागि एकदम ठिक छ। यो होटलको लोकेसन चाहिँ 12 लेक साइडमा रहेको छ। सेभेन नम्बरमा रहेको छ होटल सिटी म्याक्स। यो होटल चाहिँ ढिको बाटन स्ट्रिट नम्बर 25 लेक साइडमा रहेको छ। यो होटलहरूको रुमहरूको प्राइस चाहिँ 1000 स्टार्ट हुन्छ। यो होटल चाहिँ कपल्स ग्रुप्स टुरिस्ट अनि सोलो ट्राभलरहरूको लागि एकदम बेस्ट रहेको छ। नम्बरमा रहेको छ जोस्टेल पोखरा। यो होटलको रुमहरूको प्राइस चाहिँ 500 सुरु हुन्छ। यो होटल चाहिँ कपल्स फ्यामिली एन्ड ग्रुप टुरिस्ट सोलो ट्राभलरहरूको लागि एकदम बेस्ट रहेको छ। यो होटलको लोकेसन चाहिँ सेती बगर लेफ्ट साइडमा रहेको छ। नाइन नम्बरमा रहेको छ होटल फेवा कर्नर एन्ड रेस्टुरेन्ट। यो होटलको रुमहरूको प्राइस चाहिँ 1000 स्टार्ट हुन्छ। यो होटल चाहिँ टुरिस्ट कपल्स ग्रुप्सहरूको लागि एकदम ठिक छ। यो होटलको लोकेसन चाहिँ नर्थ साइड लेफ्ट साइडमा रहेको छ। टेन नम्बरमा रहेको छ माई ब्युटिफुल कटेज। यो होटलको रुमहरूको प्राइस चाहिँ 500 लिएर 1500 पर्न सक्छ। यो होटल चाहिँ कपल्स टुरिस्ट ग्रुप अनि सोलो ट्राभलरहरूको लागि एकदम बेस्ट छ। यो होटल चाहिँ 85 मार्ग सेती लेक साइडमा रहेको छ। यिनै थिए पोखराको टप 10 चिपेस्ट एन्ड बेस्ट होटल्सहरू। योभन्दा नि सस्तो होटल खोजिराख्नु भएको छ भने भिडियोमा कमेन्ट गरिदिनु होला अनि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।